नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम न्यूज अफ द विकमा तपाईलाई स्वागत छ। साताभरिको समाचारहरूको सङ्गालो लिएर आज पनि उपस्थित भएको छु म रुद्र श्रेष्ठ। आज पनि हाम्रा साथीहरूले विभिन्न ठाउँमा गएर तयार पार्नु भएका सामग्रीहरू लिएर म उपस्थित भएको छु। कार्यक्रमको सुरुवात गरौँ चिडियाखाना सम्बन्धी प्रसङ्गबाट। पोखराको पचभैयामा निर्माणाधीन चिडियाखानाको विवाद अझै मिल्न सकेको छैन। वन, उपभोक्ता र क्लब मिलेर आए साउन महिनामै काम सुरु हुने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले बताउनु भएको छ। कार्यक्रमको पहिलो सामग्रीको रूपमा सहकर्मी बिनु मस्राङ्गीले तयार पार्नु भएको यो रिपोर्ट। पोखरा महानगरपालिका वडा नम्बर 30, 31 र 32 को रूपाताल र बेगनासताल बीच पर्ने पचभैया निर्माणाधीन चिडियाखानाको विषयमा स्थानीय वन उपभोक्ता समितिको विवाद अझै मिल्न सकेको छैन। पचभैया सामुदायिक वन उपभोक्ता समिति र क्लबको काममा गण्डकी प्रदेशको साथ र सहयोग रहेर पनि एक आपसमा मिल्न नसक्दा गत वर्षको बजेट फ्रिज भएको गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले बताउनुभयो। अझै पनि मिलेर आए प्रदेशले साउनदेखि नै काम सुरु गर्ने मन्त्री लम्सालले बताउनुभयो। यसको अघिल्लो वर्ष हामीले यसको एउटा डिपिआर 19 लाख रुपियाँ खर्च गरेर हामीले एउटा डिपिआर बनायौँ। त्योभन्दा पहिला यो समुदायले नै एउटा संरक्षण गरेको सामुदायिक वनले र यहाँको एउटा क्लबले गरेको एउटा चिजलाई हामीले अनि सरकार, प्रदेश सरकारले ओन गरेर यसलाई एउटा राम्रो पर्यटकको एउटा डेस्टिनेसन बनाउने, गन्तव्य बनाउने भनेर हामीले एकदमै यसलाई गौरवको योजना, प्रदेश गौरवको आयोजना भनेर हामीले हालियो। तर तपाईँहरू बिचमा एउटा यस्तो खटपट आयो कि इगोको लडाइँ चाहिँ तपाईँ यहाँ समुदायमा देखियो। एक थरीले हामीले गरेका कामलाई हामी चाहिँ सरकार आएपछि अब हामीलाई हुन्छ भनेर गर्न खोज्ने, एक थरीले चाहिँ फेरि कम्पनी बनाउने, के बनाउने यो तपाईँहरूको यहीँबाट चाहिँ समस्या उठ्यो। यो अदालतसम्म पनि गयो। पछि मैले दुवै पक्षलाई, जुन क्लबले चलाउँदै आएको थियो उसले पनि अब आइन्दा हामी यसमा केही गर्दैनौँ, यो हामीले सरकारलाई दियौँ भनेर उसले पत्र पनि दियो। अर्को पक्षलाई पनि तपाईँहरूले अब अदालतमा गएर मुद्दा झिक्नुहोस्, म काम सुरु गर्छु भनेपछि मसित हुन्छ भनेर आउनुभयो। तर त्यसमा विश्वास गर्नु भएन। झिक्दिया भए त्यो 4 करोड तपाईँहरूको खर्च हुन्थ्यो। त्यो पैसा चाहिँ मैले रामकाजीलाई चाहिँ बोलाएर, मैले मन्त्रालयमा निर्देशकलाई बोलाएर कमसेकम एउटा छेउबाट बााउन्ड्री त सुरु गर्नुहोस् न, जग्गाको प्रोटेक्सन हुन्छ, त्यो पैसा चाहिँ गाउँको खर्च गर्नुहोस् भने यहाँ समुदायको कुरो नमिल्नाले अब लानुहोस्। उद्धार केन्द्र बनाउन सके पर्यटन प्रवर्धनमा समेत टेवा मिल्ने विश्वास गर्नुहुँदै मन्त्री लम्सालले विवाद नपरेको भए यस आर्थिक वर्षमा पनि 5 करोड रुपैयाँ विनियोजन गर्ने योजना भएको जानकारी दिनुभयो। अब तपाईँहरू झगडा गरिरहने हो कि अब तपाईँहरू हामी झगडा गर्दैनौँ ल काम अगाडि बढाउने भने अहिले पनि मैले पैसा हामीले म 5 करोड बढाएर राख्ने भनेको थिएँ। पोहोरकै पैसा खर्च भएको छैन। अहिले फेरि त्यसमा बढाएर पैसा कसरी राख्ने? त्यो 1.5 करोड रुपियाँ राखौँ। अब त्यहाँ राम्रो वातावरण बन्यो, काम गर्ने इन्भाइरोमेन्ट बन्यो, उहाँहरूको झगडा सल्भ भयो, मुद्दासुद्धा भएन भने पैसाको अभाव हुँदैन यहाँ। अहिले यो वर्ष 9वटा चितुवा हामीले चाहिँ तनहुँबाट र विभिन्न जिल्लाबाट लगेर कोही चितवनमा, कोही दाङमा, कोही बुटौलमा अन्त छोड्यो। त्यो यहाँ राख्नु पाए भए अहिले यहाँ तपाईँहरूको यहाँ चाहिँ ल बाघ हेर्न जाने भनेर चितुवा, हामीले त बाघ भन्ने बुझ्छ नि त चितुवालाई पनि। यहाँ कति मान्छे आउँथ्यो, यहीँ चाहिँ खाजा बिक्री हुन्थ्यो, चिया बिक्री हुन्थ्यो, यहाँ रोजगारी हुन्थ्यो। झगडाले के फाइदा भयो? केही पनि भएन। अब अतिक्रमण पनि हुँदै होला। यत्रो सहरीकरण भएको छ, यहाँ अरूहरूले प्रोजेक्ट ल्याएछन्, यसलाई बनाऊँ भनेर हामीले भनेको। तपाईँहरूले अहिले पनि त्यो सल्भ गर्नुहोस्। अब हामी सुरुमै छौँ। फेरि पोहोर जस्तो अहिले चैता गरौँ न। अहिले हाम्रो पैसा चाहिँ असोजभित्र सम्झौता भयो, असोजभित्र सबै कुरा सल्भ भयो भने काम अगाडि बढ्छ, असोजभित्र भएन भने यो रकमान्तर भएर अन्तै जान्छ। राज्यको ढुकुटीमाथि खेलवाड नगर्न जिकिर गर्नुहुँदै विवाद प्रदेशले नै मिलाउनु पर्नेमा जोड दिनुहुन्छ पचभैया सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष दिननाथ ढकाल। त्यो जिम्मेवारी कहिले लिनु त नि? जिम्मेवारी त लिन पर्यो नि। हाम्रो भनाइ त्यहाँनिर हो। यो राज्यको चाहिँ ढुकुटी तिनको नेपालीले तिरेको चाहिँ रगत पसिनाको चाङो थियो वा कुनै दाताले दिएको ऋण हो। त्यो माथि खेलवाड गर्न कसैलाई छुट छैन। त्यो काम चाहिँ राम्रो बनोस्, ठिक बनोस्, दुरुपयोग नबनोस्। हामीले भने नै त्यो हो। हामी कुनै लडाइँका लागि लड्ने, इगोका लागि लड्ने प्लिज गर्न सम्झिदिनु होला। र हामीले त्यति बेला प्रष्टै भनेका छौँ, मन्त्रीज्यू हाम्रो हजुर अभिभावक घरमा छोराछोरी झगडा गरेपछि तिनीहरूको झगडा साम्य बनाउने कसले? बाबुआले हो पक्कै पनि। हामी बाहिर कोही पुलिस गर्न त जाँदैनौँ होला। हाम्रो अभिभावक हजुर हो। हाम्रो त्यहाँ झगडा अदालतसम्म गयो, कहाँ
झगडा गर्नुपर्ने परिस्थिति बन्यो। साथीहरूले काम गरेको गतिलो गर्नु भएन, प्राविधिकहरूले के हेरिरहेछन्, यो त भएन त। त्यसको उत्तर त दिन पर्यो, कहीँबाट आउनु पर्यो नि त। पचभैया सामुदायिक वन समितिको अध्यक्षमा मनोनित भएर पनि जिल्ला वन अधिकृत रामकाजी श्रेष्ठले मान्यता नदिएको आरोप लगाउँदै इन्द्रबहादुर थापाले विवाद अदालतसम्म पुगेको जिकिर गर्नुहुन्छ। यसै गरी व्यक्तिगत रूपमा मुद्दा दिएको गुनासो समेत गर्नुहुन्छ थापा। त्यसै त यहाँ त भयो, त्यसपछि म आएँ, फेरि मलाई पनि मान्यता दिनु भएन, त्यही भएर अदालतसँग पुगेको कुरा नि हो। दिनाजीले व्यक्तिगत हिसाबले मलाई अदालतमा मुद्दा दिनु हो के दिनु हो म जान्दिनँ, कि समूहलाई दिनुपर्छ। इन्द्रबहादुर ठिक छैन भनेर मात्रै उहाँले मुद्दा दिनुभयो। फेरि उहाँसित मेरो खास रिस पनि या त मैले उहाँको घरबार बिगारिदिएको थिएँ, के गरेको थिएँ, व्यक्तिगत रिस पनि म एक्लैलाई दिए जस्तो भयो क्या। यहाँ त नमिल्ने त होइन, गाउँको विकास हुनुपर्छ, यो गर्नुपर्छ। तर यहाँ फेरि बनाएर दुई पक्ष बोलायो भन्नुभयो, तर एक पक्ष मात्रै बोलाउनु भयो। फेरि उहाँ देउ साहबले कसरी दिनुभयो त्यो मेसेज। लगभग 134 हेक्टर वन क्षेत्र समेटेर निर्माण गरिएको चिडियाखाना क्षेत्रको जंगलमा 361 प्रजातिका जडीबुटी पाइनुका साथै बाघ, मृग, अजिङ्गर लगायतका 134 जातका वन्यजन्तु तथा चराचुरुङ्गीको अध्ययन अवलोकनका साथै अनुसन्धानका लागि पनि महत्त्वपूर्ण र गन्तव्य बन्ने देखिन्छ। विश्वास छ विवाद नभई निकास र निष्कर्ष निस्कनेछ र प्रदेशकै गौरवको रूपमा रहेका चिडियाखाना निर्माणले मृत रूप पाउनुका साथै पर्यटन प्रवर्धन हुनेछ। यो रिपोर्टपछि अबको क्रममा भू संरक्षण दिवस सम्बन्धी प्रसङ्ग। 46औं भू संरक्षण दिवसको अवसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। मैदीताल संरक्षण विकास समाजको आयोजना र भू तथा जलाधार व्यवस्थापन कार्यालय तनहुँ र गण्डकी प्रदेश बृहत जलाधार व्यवस्थापन केन्द्र गण्डकीको सहयोगमा भएको कार्यक्रमको उद्घाटन उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले गर्नुभएको थियो। वन, ताल र जलाधार क्षेत्रको समग्र रूपमा विकास गर्नुपर्नेमा कार्यक्रममा उपस्थित रहेका सहभागीहरूले जोड समेत दिएका थिए। अबको क्रममा सहकर्मी बिनु मस्राङ्गीले तयार पारेको यो सामग्री। मैदीताल संरक्षण विकास समाजको आयोजना र भू तथा जलाधार व्यवस्थापन कार्यालय तनहुँ र गण्डकी प्रदेश बृहत जलाधार व्यवस्थापन केन्द्र गण्डकीको सहयोगमा 46औं भू संरक्षण दिवसको अवसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले कार्यक्रमको शुभारम्भ गर्नुहुँदै दिवस औपचारिकताका लागि मात्र नभई वातावरण संरक्षणका लागि भएको बताउनुभयो। यसका लागि नागरिकको साथ र सहयोगको आवश्यकता रहेको छ लम्साल भन्नुहुन्छ। हामी दिवस चाहिँ एउटा औपचारिकताका लागि मात्र होइन, दिवस मनाएपछि हामीले यसको पृष्ठभूमि, यसको चाहिँ हामीले गर्न खोजेका प्रयासहरू, भोलि गर्न खोजेका योजनाहरू धेरै बारेमा यति धेरै चाहिँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई योसँग सरोकार राख्ने सबैलाई चाहिँ जानकारी भयो। हाम्रो देशमा 6000 भन्दा बढी खोलाहरू छन्। हाम्रो जमिन चाहिँ आज धेरै भिरालो डाँडा पाखाहरूले रहेको छ। यसको संरक्षण गर्नु, यसको जगेर्ना गर्नु यो तपाईँ हाम्रो जिम्मेवारी हो, यो सरकारको जिम्मेवारी हो र सरकारको जिम्मेवारी पुरा गर्नको निम्ति नागरिकहरूको पूर्ण रूपमा सहभागिता चाहिन्छ। जनताको सहभागिता भएन भने सरकारले चाहेर मात्र त्यो कुरा पुरा गर्न सक्दैन। हामी यसका लागि अहिले अत्यन्तै व्यवस्थित हिसाबले काम गर्न खोजिरहेका छौँ। 3 तहको सरकार गठन गरी वातावरण संरक्षणका लागि जिम्मेवारी दिइएको जानकारी दिनुहुँदै मन्त्री लम्सालले प्रदेशमा रहेका ताल, पोखरी र कुण्डको रेकर्ड समेत गर्ने जानकारी दिनुभयो। हामीले गण्डकी प्रदेशमा हाम्रो माननीय मुख्यमन्त्रीज्यूमा आइसकेपछि नयाँ 2072 को संविधानसँगै 3 तहका सरकारहरू गठन भए र ती सरकारहरूका आफ्ना आफ्ना जिम्मेवारी आज संविधानले नै तोकेको छ। ऐन, नियम, कानुनहरू बनेका छन्। हामी पनि यहाँ गण्डकी प्रदेश सरकारले नै कानुनहरू बनाउँदैछौँ, हामी यसका संरचनाहरू बनाउँदैछौँ र हामीले गण्डकी प्रदेशमा यो ताल, पोखरी, कुण्ड, कुवाको व्यवस्थित नगरेसम्म हामीले समृद्धि हासिल गर्न सक्दैनौँ भनेर हामी धेरै यो चाहिँ सङ्घीय चाहिँ सरकारको चाहिँ कार्यक्षेत्रभित्र पर्छ भनेर पनि धेरै लफडा भयो यहाँ। तर पनि हामीले एउटा ताल प्राधिकरण बनाउने भनेर कानुन बनाएर हामीले एउटा संरचना बनाएका छौँ र हाम्रो अहिले के छ भने गण्डकी प्रदेशका जति पनि हाम्रा ऐतिहासिक
यो तालहरू छन्, पोखरीहरू छन्, कुण्डहरू छन्, कुवाहरू छन्, ती सबैको अबको 6 महिनाभित्र हामीले एउटा इन्भेन्ट्री, त्यसको रेकर्ड हामी तयार गर्छौँ। समग्र विकासको लागि मास्टर प्लान बनाउनु पर्नेमा जोड दिनुहुन्छ गण्डकी प्रदेशका सांसद दीपक कोइराला। भने एउटा चाहिँ यसको मास्टर प्लान चाहिँ चाहिँदो रहेछ क्या। त्यो भयो भने कसले कहाँ के गर्ने भनेर त्यसको चाहिँ एउटा हाम्रो चाहिँ कहिलेकाहीँ के हुन्छ भने आकस्मिक रूपमा हामीले वृक्षारोपण मैले अन्यथा भन्नु खोजेँ होइन, वृक्षारोपण गरे जस्तै हिजो हामीले आज भू संरक्षण दिवस मनाउने भनौँ, हिजो वृक्षारोपण गरेर कहाँ जाने भन्दाखेरि चाहिँ मैदी दाल जाउँ भनेर बनाए जस्तो कार्यक्रम बन्छ क्या। यो त बिग्रिँदैन, किन आएर बिरुवा रोप्ने काम हो, यो आजको आजै गरे नि बिग्रिने काम भएन। तर हाम्रो के हुन्छ भने बजेट कहाँ खर्च गरौँ भन्दै कहाँ खर्च गरिदिने भनेर बजेट खर्च गर्ने खर्च भएन भन्ने कुरालाई खर्च गराउने कुरातिर हुन्छ क्या हाम्रो चाहिँ। किन त्यस्तो हुन्छ भने हाम्रो मास्टर प्लान छैन। ताललाई संरक्षणका लागि 4 भागमा विभाजन गरी अघि बढे पर्यटन प्रवर्धन हुने विश्वास गर्नुहुन्छ आन्तरिक पर्यटन वर्ष गण्डकी प्रदेश संयोजक जुद्ध बहादुर गुरुङ। यो ताललाई चाहिँ एकदम प्रभावकारी ढङ्गबाट संरक्षण गर्ने हो भने यसलाई 4वटा क्षेत्रमा विभाजन गर्नुपर्छ। पहिलो भनेको यो नाभो धानको संरक्षण क्षेत्र, अर्को जैव विविधता क्षेत्र, तेस्रो चाहिँ वाणिज्य क्षेत्र भने कि अब कमर्सियल जोन भनौँ, चौथो चाहिँ ह्याचरी होइन, यसको यो माछाहरू उत्पादन गर्ने नर्सरीको रूपमा यसलाई विभाजन गरेर हामीले चाहिँ एउटा सानो उदाहरणको रूपमा निकाल्न सकिन्छ र यसमा पछि यिनीलाई हेर्न चाहिँ पर्यटकहरू आउँछ भन्ने मलाई लाग्छ। पर्यटनको लागि एउटा आकर्षणको बिन्दु बन्छ जहाँ पर्यटक आउँछ, त्यहाँ गतिविधिहरू सञ्चालन भइरहन्छ। एउटा रेस्टुरेन्टहरू चल्नेदेखि होटेलहरू चल्नेदेखि लिएर अब संरक्षण क्षेत्रमा स्टुडेन्टहरू आएर संरक्षण क्षेत्रमा चाहिँ अध्ययन गर्ने एउटा एक्सकर्सनको केन्द्र बन्न सक्छ। पोखरा 28, 30 र 31 मा पर्ने मैदी तालको संरक्षण र विकासका लागि स्थानीय सबै एकजुट भएको र विधिवत रूपमा मैदी ताल संरक्षण विकास समाजको दर्ता गरी पर्यटन स्तर उन्नतिको लागि अघि बढेको समाजका अध्यक्ष भरत राज नेउपानेले बताउनुभयो। सबै खेती गर्ने व्यक्तिहरूले यसै जमिन खाली बस्ने हो भने छोड्दैनौँ। यदि मैदीमा विकास हुन्छ भने हामी ताली बजाएर छोड्छौँ भन्ने एउटै आवाज निकाल्नु भयो र मैदीमा रहेको अतिक्रमण भन्ने शब्द हटाइयो र मैदीमा विकासको रूप लिन थाल्यो। 2068 साल चैत 28 गतेबाट सुरु पिल्लरको सीमाङ्कन गर्ने कार्य भयो। हामी मैदी ताल क्षेत्र संरक्षण उपभोक्ता समिति गठन भई मैदीमा विकासका लागि उपभोक्ता समिति भएर विकास गऱ्यौँ। 73 साल भाद्र 3 गते जिल्ला प्रशासन कार्यालय कास्कीमा विधिवत मैदी ताल क्षेत्र संरक्षण तथा विकास समाज भई गठन भयौँ अनि आन्तरिक राष्ट्र कार्यालय समाज कल्याण परिषद समेतमा दर्ता भई मैदी ताल क्षेत्रको विकासमा कानुनी प्रक्रिया पुरा गरी हालसम्म मैदी ताल क्षेत्रको विकासको लागि पर्यटनको स्तर उन्नति गरी अगाडि बढ्ने कार्यमा संलग्न छौँ। सम्बन्धित निकाय सबै वातावरण संरक्षणमा लागे पर्यटन प्रवर्धन हुनुका साथै आर्थिक विकासमा टेवा मिल्नेछ। भू संरक्षण दिवस बारेको यो सामग्रीपछि अबको क्रममा तीज गीतमा आएको विकृति सम्बन्धी प्रसङ्ग। पछिल्लो समयमा तीज गीतमा आएको विकृतिप्रति धेरै कलाकारहरूको गुनासो रहेको छ। विकृति हटाउनमा कलाकार तथा सर्जकहरू नै सजग हुनुपर्नेमा समेत अग्रज कलाकारहरूले जोड दिएका छन्। अब भने सहकर्मी बिनुले तयार पार्नु भएको यो सामग्री। पछिल्लो समय तीज गीतमा आएको विकृतिलाई रोक्नका लागि गायक गायिका र सर्जकहरू सजग हुनका लागि आग्रह गर्नुहुन्छ कलाकार शर्मिला गुरुङ। पनि तीजको गीत पहिला भन्दा चाहिँ बिग्रिँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो एउटा चाहिँ यो तीज भनेको एउटा मौलिकता बोकेको एउटा चाड हो र गीत पनि हामीले एउटा मौलिकतालाई नै प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि यो बारेमा चाहिँ गायक गायिका त्यस पछाडि सर्जकले पनि धेरैभन्दा धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। गुरुङले गाउनु भएको सबै गीतमा मौलिकपन रहेको छ। उहाँको उद्देश्य भनेकै मौलिकता बचाउनु हो। म अहिलेसम्म चाहिँ मेरो हरेक गीतहरू चाहिँ मौलिकता बोकेकै गीतहरू चाहिँ लिएर आइरहेको छु, चाहे लोकदोहोरी होस् चाहे अब तीजको गीतमा होस् होइन। किन भन्दाखेरि हाम्रो एउटा चाहिँ मौलिकता चाड मौलिकता चाहिँ गीत चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सोच भएको चाहिँ मेरो होइन। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म आग्रह पनि गर्न चाहन्छु सम्पूर्ण
लोकदरी गायक गायिका भाइ बहिनीहरूलाई सम्पूर्ण सर्जकहरूलाई संस्कृति जोगाउनमा सबै कलाकारहरूको उत्तिकै योगदान भएकोले कलाकारलाई मनोरञ्जनको साधनको रूपमा कसैले नहेरिदिन आग्रह गर्नुहुँदै कलाकार पुरुषोत्तम नेउपानेले संस्कृतिलाई बचाइ राख्नमा कलाकार, सञ्चारकर्मी, सरकार लगायतका सम्बन्धित निकायले सही ठाउँमा बसेर भूमिका निभाउनु पर्नेमा जोड दिनुहुन्छ। जति पनि अहिलेका पुस्ताहरू भनौँ या नवोदित कलाकारहरू जो गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ, यहाँहरू सबभन्दा पहिला त हामी स्वर प्रदान भएर आयौँ होला, केही लोकप्रियता कमायौँ होला, केही गीत सङ्गीतमा योगदान गऱ्यौँ होला र केही व्यक्तिगत रूपमा आय आर्जन पनि गऱ्यौँ होला, अथवा भनौँ पेट पाल्ने बाटो पनि गरे होला गीत सङ्गीतको माध्यमबाट। अब तपाईँहरूले यसलाई व्यावसायिकता बनाउन एक राज्य पक्ष पनि जिम्मेवार हुनुपर्छ। डिजिटल प्रविधिमा आएको मार्केटलाई कसरी कलाकारहरूलाई सुरक्षित गर्ने। कलाकारहरू एउटा चुनाव प्रचारमा गीत गाउने भाँडाहरू मात्र होइनन्, मान्छे जम्मा गर्ने साधनहरू मात्र होइनन्। कलाकारले एक किसिमको हाम्रो मौलिक संस्कृतिलाई संरक्षण गर्न सबै क्षेत्रका कलाकारहरूको उत्तिकै योगदान छ, महत्त्व छ। त्यसैले हाम्रा गीत सङ्गीतहरू बचाइराख्नुपर्छ। त्यो बचाउने भनेको कलाकार हो। कलाकार आफै मर्यो भने कसरी गीत सङ्गीत बाँच्ला, यो राज्य पक्षले पनि सोच्न पर्ने र बुझ्नु पर्ने र मनन गर्नुपर्ने कुरा छ। सिप सब सिक्नु राम्रो हो, तर त्यसलाई कसरी र कहाँ उपयोग गर्ने भन्नेमा महत्त्वपूर्ण हुन्छ, जसकारण संस्कृति र मौलिकपनमा विकृति ल्याउने काम नगरौं नेउपाने। नयाँ पुस्ताका कुराहरू कसरी सस्टेन हुने अथवा त्यसमा यो गीत सङ्गीतबाट बाँचिन्छ भन्ने विश्वास कसरी दिलाउने त उहाँहरूलाई। गीत सङ्गीतबाट पक्का बाँचिन्छ। हामीलाई नीति नियम हुनुपर्छ, प्रतिलिपि अधिकारको संरक्षण हुनुपर्छ। यो भयो भने बाँचिन्छ। र अहिलेका पुस्तालाई म के भन्छु भने अब पहिला तपाईँहरूले सङ्गीतको पूर्ण ज्ञान लिनुहोस्, सङ्गीतबाट आउनुहोस्, आवाजमा निखारता ल्याउनुहोस्। कुन कला विधाको हो तपाईँ? गायन कला विधाको हो कि वादन कला विधाको हो कि नृत्य कला विधाको हो कि अभिनय कला विधाको? विभिन्न पाटा छन्। यसबारेमा कुरा गर्ने भने लामो समय जान सक्छ। त्यसैले त्यो क्षेत्रमा आफू पोख्त भइसकेपछि बल्ल सार्वजनिक हुनुहोस्। एउटा कुरा। र युवा पुस्ताहरूलाई पनि लोकप्रिय हिसाबले तपाईँहरूले मौलिक संस्कृति बिर्सेर पाश्चात्य संस्कृतिमा सिक्नु नराम्रो कुरा होइन, जान्नु नराम्रो कुरा होइन, तर त्यसलाई उपयोग कसरी गर्ने र कुन ठाउँमा र कहिले गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। तीजका गीतहरू चैतमा बजाएर हुँदैन अथवा चैतमा सृजना गरेर हुँदैन। दसैँ तिहारमा गाइने मारुनीहरू, सोरठी गीतहरूका कुरा आउँछन्। दसैँका कुरा आउँदा तिहारमा गाउने देउसी भैलोको कुराहरू आउँछन्। देउसी भैलोमा हामी त्यसै आएनौँ, बलिराजाले पठाए भन्ने गीतहरू पुस्तौँदेखि यो एउटा सांस्कृतिक पर्व हो। यो परम्परादेखि नै बलिराजाले तीज तिहारमा चाहिँ माग्न जाने कुराहरू, देउसी भैलो खेल्ने, अर्कालाई खुसी बनाएर दान दक्षिणा ग्रहण गर्ने कुरा हो। यी कुरा जान्न पर्यो। त्यसो भएर जति जति युवा पुस्ताहरूले पनि हाम्रो मौलिक संस्कृति बुझ्दिन जरुरी हुन्छ। सस्तो लोकप्रियताका नाउँमा गयौँ भने त्यो दीर्घकालीन हुन्न। के को न्यानो धेरै लामो समयसम्म टिक्दैन भनिन्छ नि त, हो त्यस्तै न्यानो हुन्छ। त्यसो भएर आफू पनि टिक्न एक किसिमले त हामीले नेपाली मौलिक संस्कृतिको संरक्षण र सम्वर्धनमा राज्यका लागि योगदान पनि पुर्याएका छौँ। अर्को लोकप्रियता पनि हासिल गरेर आफू बाँच्ने बाटो पनि सिर्जना गर्न सक्छौँ। नीति नियम र प्रतिलिपि अधिकारको संरक्षण गरिए गीत सङ्गीतबाट बाँच्न सकिने विश्वास व्यक्त गर्नुहुन्छ नेउपाने। तर विविध विधा अनुसार तालिम लिएर आउँदा उचित हुन्छ। त्यसैले सही सिर्जनामा लाग्न पर्यो। आधुनिक सुगम सङ्गीतमा लाग्ने चेष्टा भएका युवा ढुकढुकीहरूलाई रमाउन सक्ने त ती पाटा छुट्टै छन् नि। कल्चर बिगारेर, तीजको कल्चर बिगारेर, दसैँको कल्चर बिगारेर, असारे गीतको कल्चर बिगारेर त्यसको मौलिकतालाई बिर्साउने गरी नराम्ररी अथवा गलत दिशातिर जाने गरी चाहिँ चल्न भएन। मैले भन्नुको मतलब आधुनिक सङ्गीत नसिक्नुहोस् भन्न खोजा होइन। पप गीतमा युवा रमाउनुहुन्छ भने त्यो छुट्टै पाटो छ, छुट्टै समय छ, सिजन छ। त्यति बेला गाउनुहोस्, नाच्नुहोस्, रमाउनुहोस्। यसमा त मेरो भन्नु केही पनि छैन। तर सांस्कृतिक पर्वलाई बिगार्ने चाहिँ कुरा हुँदैन। सांस्कृतिक पर्वहरू छन्, जाति अनुसारका गीत छन्, पर्व अनुसारका गीत छन्, भेक अनुसारका गीत छन्। नेपालको पूर्वी भागमा गाइने गीत, काठमाडौँ क्षेत्र काठी गीत, यो पश्चिम क्षेत्रमा गाइने गीत। यहाँका कुरा गर्ने हो भने धौलागिरीतिर जाने हो भने यानीमाया, सुनीमाया, बारुलै, कठै कति खालका गीतहरू छन्। स्याङ्जातिर जाने हो भने आधी खोले, रोइला भनेर भनिन्छ, ख्याली गीतहरू भनिन्छ, झ्याउरे गीतहरू छन्, रोदी बस्ने चलनहरू छ। तनहुँ क्षेत्रको उद्गम स्थल भनेर कौरा गीतलाई भनिन्छ हामीले। कौरा चुड्का नाच्नेहरू छ तनहुँ क्षेत्रमा। भनेपछि आफआफ्नो महत्त्व छ नि त आफआफ्नो क्षेत्र। सुदूरपश्चिमतिर जाने हो भने तपाईँको ठाडी भाकाहरू भन्ने छ, देउडा भाकाहरू। मध्य क्षेत्रतिर जाने हो भने टप्पा गीतहरूका कुरा आउँछन्। हाम्रै यो क्षेत्रका कुरा गर्ने हो भने लमजुङ क्षेत्रमा जाम त भेडी खर्के साइला, दीर्घराज अधिकारी
पञ्चसुब्बा, देवबहादुर दुरा, ज्ञानमाया थापादेखि लिएर त्यहाँको ठाडो भाकाको छुट्टै महत्त्व छ। ती कल्चर बचाउने त हाम्रो दायित्व हो नि त। हामी कति समयसम्म बचाउन सक्छौँ र हाम्रा पछिल्ला पुस्तालाई सही बाटो लगाइदिन सक्यौँ भने पो ती ठाडो भाकाहरू बाँच्लान्। पञ्चसुब्बा, देवबहादुर दुरा र दीर्घबहादुर अधिकारी भेडी खर्के साइलाहरूलाई जीवित राख्न सकिएला पछिसम्म। यो हो हाम्रो मेन चिन्ताको विषय। त्यसैले सम्पूर्ण युवा ढोकढोकीहरू पनि गीत सङ्गीतमा लाग्नुहोस्, सिक्नुहोस्, जान्नुहोस्, तर संस्कृति बिगारेर नआइदिनुहोस् र कसैका सिर्जना रेकर्ड भइसकेका सिर्जना चोरेर, बङ्ग्याएर, बटारेर अनेक किसिमले पैसा कमाउने नाममा यो गर्नु बिन्ती छ। यहाँहरूले कसैले यस्ता खालका दुष्प्रयासहरू नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्बन्धित निकाय सबै सजग भए संस्कृति र मौलिकपनामा आएको विकृति हटुनुका साथै पर्यटन प्रवर्धनमा टेवा मिल्नेछ। तीज गीतको विकृति सम्बन्धी प्रसङ्गपछि अबको क्रममा फोनिजको स्थापना दिवस र कञ्चन पत्रकारिता पुरस्कार सम्बन्धी प्रसङ्ग। कञ्चन पत्रकारिता पुरस्कार 2077बाट मंगलबार कास्कीका अग्रज पत्रकार रुद्रबहादुर थापा र बागलुङका अग्रज पत्रकार राजेश चन्द्र राजभण्डारी पुरस्कृत हुनुभएको छ। अबको क्रममा यस सम्बन्धी एक रिपोर्ट सहकर्मी बिनु मच्राङ्गीबाट। आदिवासी जनजाति पत्रकार महासंघ फोनिज गण्डकी प्रदेशद्वारा सञ्चालित कञ्चन पत्रकारिता पुरस्कार 2077बाट कास्कीका अग्रज पत्रकार रुद्रबहादुर थापा र बागलुङका अग्रज पत्रकार राजेश चन्द्र राजभण्डारी पुरस्कृत हुनुभएको छ। पुरस्कृत भएपछि थप हौसला मिलेको र शरीरले साथ दिएसम्म काम गर्ने बताउनुहुन्छ पत्रकार थापा। फोनिजले पुरस्कारमा छनौट गरेर जुन पुरस्कृत गर्यो त्यसको लागि पनि म यो संस्थाप्रति आभार व्यक्त गर्दछु, धन्यवाद दिन्छु। र यो पुरस्कारले मलाई अझै पत्रकारिताको क्षेत्रमा काम गर्ने एउटा हौसला प्रदान गरेको छ र मेरो शरीरले भ्याएसम्म अब यो पत्रकारिताको क्षेत्रमा काम गर्ने छुहरूप्रति आभार व्यक्त गर्दै पत्रकार राजभण्डारीले कोरोनाका कारण जागिर गुमाएका पत्रकारहरूको संस्थाले आवाज उठाउनु पर्नेमा जोड दिनुहुँदै पत्रकारले मास्कको भरमा पत्रकारिता गर्नुपर्ने बाध्यता भएको गुनासो गर्नुहुन्छ। आभारी छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। म पत्रकारिता पनि अहिले त्यही कोभिडकै कारणले गर्दाखेरि कयौँ पत्रकार साथीहरूले अहिले आफ्नो भएको सानो जागिर पनि अहिले गुमाउनु परेको अवस्था छ। यसबारेमा पत्रकार महासंघ, हाम्रो आदिवासी जनजाति पत्रकार महासंघ अवश्य पनि आवाज उठाइरहेको छ र उठाउनेछ भोलिका दिनमा भन्ने मैले विश्वास लिएको छु। अहिले हामी यो कोभिडको बेलामा पत्रकारिता गर्नु धेरै गाह्रो छ, किन भन्दाखेरि सुरक्षित भएर पत्रकारिता गर्नु भन्छ संस्थाले। अब हामी एउटा सामान्य यो मास्कको भरमा हामी चाहिँ अहिले पत्रकारिता गर्नुपर्ने अवस्था छ। अरू सुरक्षा समेत हामीसँग केही पनि छैन। पत्रकारलाई सहयोग गर्नका लागि प्रदेशले गर्न पाएकोले अहिलेसम्म सहयोग गर्न सकेको छैन। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सहयोग गरी भने यसो गरो, कर पाएको छैन, कर पाउने काम चाहिँ तपाईँले गरिदिनुपर्छ। कसैले चाहिँ तपाईँको ब्रोडकास्टिङ अफिसले दिनु पर्यो भन्छ, सामुदायिक रेडियोले दिनुपर्छ भन्छ, व्यवसायिक रेडियोले दिनु पर्यो भन्छ, पत्रकारले दिनु पर्यो भन्छ। कसरी भयो, कसलाई दिने भने त्यस कारण एउटा चाहिँ फेरि पनि म भन्छु, हामीले त त्यतिखेर चाहिँ के अरे क्याबिनेटले एउटा चाहिँ नीतिगत निर्णय गरिसकेको हो, तर त्यो चाहिँ आजसम्म लागू भएको छैन। आजसम्म संरक्षित पत्रकारहरूले चाहिँ लकडाउनको कारणले जुन रोजीरोटी जुन गुमिएको थियो त्यसमा चाहिँ रात दिने कुरामा हामीले सोचेनौँ। यो चाहिँ कुरा चाहिँ धेरै चाहिँ प्रदेश सरकारले गरेको छ, तर मैले गर्न सकेको छैन। म माफी चाहन्छु यसो गर्न नसकेको, तर त्यसमा पनि तपाईँले मलाई सघाउनुपर्छ, गण्डकी प्रदेश सरकारले सघाउनुपर्छ कसरी हामी त्यो के अरे वितरण गर्छौँ। त्यस कारण यसमा चाहिँ यति भनेपछि तपाईँले बुझ्नुहुन्छ होला। र यो वर्ष चाहिँ हामीले चाहिँ करिब चाहिँ 60-65 लाख होला, त्यो चाहिँ तपाईँहरूको के अरे यो इम्पावरमेन्टको लागि चाहिँ बजेट छुट्याएका छौँ। त्यो अपर्याप्त हुनसक्छ, अझै पनि 1 लाख होइन, 2 करोड चाहिँ 65 लाख होइन, 2 करोड 65 लाख, 3 करोड 65 लाख, 1 करोड 65 लाख छुट्याउनु पर्ने हुन सक्दछ। तर कामको सुरुवात गरौँ भनेर सुरु गरेका छौँ हामीले। त्यसबाहेक चाहिँ त्यो काम चाहिँ अझ प्रभावकारी ढङ्गले भयो भने अरू विभिन्न चाहिँ डेभलपमेन्ट पार्टनरहरूसँग चाहिँ कुरा गरेर त्यसको ट्रेनिङको प्रबन्ध पनि हामी गर्दैछौँ हामी।
प्रदेशको पत्रकारिता विकासका लागि साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव केदारनाथ शर्मा। आन्तरिक मामिला तथा कानून मन्त्रालयले सञ्चार र पत्रकार क्षेत्रमा ध्यान पुर्याउन सकेको होइन कि भनेर निर्देशन दिनुभएको थियो र सँगसँगै मैले गत आर्थिक वर्ष र यता आर्थिक वर्षको यस मन्त्रालयका बजेट नीति तथा कार्यक्रम अध्ययन गरेको थिएँ र मलाई विश्वास छ गत वर्षभन्दा यस वर्ष केही कार्यक्रमहरू छन्। गत वर्ष केही कार्यक्रमहरू भएर पनि हामी कार्यान्वयन गर्न सकेनछौँ विभिन्न कारणले गर्दा। यस वर्ष माननीय मुख्यमन्त्रीको निर्देशन के छ भने भदौ मसान्तभित्र सबै कार्यक्रमहरूको अगाडि बढाउने प्रक्रिया सुरु गर्नु भन्ने निर्देशन प्राप्त भएको छ र सँगसँगै मैले दिपन सरसँग सेयर गरिरहेको छु यस हलमा बसेर कास्की जिल्लाका अथवा गण्डकी प्रदेशका पत्रकार मित्रहरूको विकासको लागि आन्तरिक मामिला तथा कानून मन्त्रालयले निर्णय गरेका नीति बजेट र कार्यक्रमहरूलाई कार्यान्वयन लागि सँगै बस्नुपर्छ। यहाँहरूले यहाँको वस्तुस्थिति बुझ्नु भएको छ। मैले अगाडि भनेको पनि थिएँ हामी अस्थायी मान्छौँ, हिजो थिएनौँ आजसम्म बनिन पनि सक्छौँ। यस क्षेत्रको यो विकास पत्रकारिताको विकासको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा म यहाँहरूको साथमा छु। विषम परिस्थितिमा कोरोना भाइरसको मापदण्ड अपनाएर संस्थाको 21औं स्थापना दिवसको अवसरमा 2 जना अग्रज पत्रकारलाई सम्मान गरिएको आदिवासी जनजाति पत्रकार महासंघ फोनिस गण्डकी प्रदेशका अध्यक्ष एमबी आस्था मगरले बताउनुभयो। गण्डकी प्रदेशले यो पूर्व निर्धारित भएको कारणले गर्दा यस्तो विषम परिस्थितिमा पनि हामीले आज यहाँ मुख्यमन्त्रीको प्रमुख आतिथ्यमा 2 जना पत्रकारलाई सम्मान र 6 लाख अक्षय कोषको घोषणा कार्यक्रम चाहिँ पहिले पूर्व निर्धारित भएकोले गर्दा विशेष गरेर सबै सुरक्षा अपनाएर सामाजिक दूरी कायम गरेर आज हामीले सम्पन्न गरेका छौँ। यसरी मनाएका छौँ र विमलमान गुबाजुले 2 जना पत्रकार विशेष गरी यहाँलाई नगद 25,000 राशिसहित आज फनिज गण्डकी प्रदेशले मनाएको छ भने फनिज कास्कीले पनि आज विशेष गरी यहाँलाई विशेष गरी गण्डकी प्रदेशको कुरा गर्दा यहाँ म यहीँ भएको कारणले फनिज कास्कीले पनि आज फनिज कास्कीको 21औं स्थापना दिवसको केक काटेर आज विभिन्न आदिवासी जनजाति पत्रकारहरू गैर आदिवासी जनजाति पत्रकारहरू सम्पूर्ण पत्रकारहरूलाई समावेश गराएर कार्यक्रम मनाउने काम हुँदैछ भने यहाँलाई अलिकति थोरै जानकारी गराउँ। सङ्घीय समिति र विभिन्न जिल्लाहरूमा चाहिँ जस्तै 1 नम्बर प्रदेश यसै गरी विभिन्न प्रदेशहरूमा चाहिँ अहिलेको विषम परिस्थितिमा त्यो जुमद्वारा चाहिँ छलफल बहस गरेर चाहिँ अहिलेको यो विषम परिस्थितिमा चाहिँ फनिज स्थापना जुन 21औं स्थापना दिवस त्यसरी पनि मनाउने अहिले गरिएको छ। व्यवसायी एवं समाजसेवी विमलमान गुबाजु तथा परिवारद्वारा उहाँका माता पिता स्वर्गीय वेदमान गुबाजु र स्वर्गीय नेत्र कुमारी गुबाजुको स्मृतिमा स्थापित कञ्चन पत्रकारिता पुरस्कार पहिलो पटक प्रदान गरिएको हो। फोनिजको स्थापना दिवस तथा कञ्चन पत्रकारिता पुरस्कार सम्बन्धी प्रसंगपछि अबको क्रममा मास्क तथा सेनिटाइजरको प्रयोग सम्बन्धी प्रसंग। कोरोना भाइरस संक्रमितबाट सुरक्षित रहनका लागि सरकारले मास्क र सेनिटाइजरको प्रयोग गर्न आह्वान गरेको छ। तर केही मानिसहरू अटेर गरी मास्क प्रयोग गरेका देखिँदैनन् भने लगाएकाहरूले पनि विधि अपनाएको देखिँदैन। अबको क्रममा सहकर्मी बिरु मसराङ्गीको यो रिपोर्ट। विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसका कारण सरकारले सबैलाई मास्क अनिवार्य प्रयोग गर्न आग्रह गरे पनि कतिपय मानिसहरू मास्क प्रयोग गरेका छैनन्। मास्क प्रयोग गर्ने धेरै जसोले चिउँदोमा लगाएको पाइन्छ। यसले गर्दा झन् छिटो संक्रमित हुने डर हुन्छ। हामीले मास्क प्रयोग गर्नु अघि सेनिटाइजर लगाउनु पर्छ। सेनिटाइजर लगाउन 6 विधि प्रयोग गर्नुपर्छ। पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा कार्यालयकी नर्सिङ निरीक्षक सबिना श्रेष्ठ। साबुन पानीले अथवा हामीले सेनिटाइजरले चाहिँ हात धुन सक्छौं र हामीले हात धुँदाखेरि चाहिँ 6 विधि प्रयोग गरेर चाहिँ हात धुन सक्छौं। हात धुनको लागि चाहिँ अहिले चाहिँ म तपाईहरुलाई चाहिँ सेनिटाइजरले कसरी गर्ने भन्ने तरिका चाहिँ देखाउन गइरहेको छु। सुरुमा हामीले हातमा तपाईलाई चाहिने पर्याप्त मात्रा सेनिटाइजर लिन्छौं। त्यसपछि चाहिँ हामी विधि सुरु गर्छौं। 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 हुन्छ। हामीले यसरी हात धोइसकेपछि हाम्रो साबुन पानीले हात धोछौं भने त्यो सुक्न दिनु पर्यो। त्यसपछि चाहिँ सेनिटाइजर लाछौं भने चाहिँ यसमा हात सुक्न दिनु पर्यो। हाम्रो हात सुकिसकेको छ र हरेक पटक मास्क लगाउनु भन्दा अगाडि चाहिँ हामीले आफ्नो हात चाहिँ सफा तरिकाले चाहिँ धोएको हुनुपर्छ। मास्क लगाउँदा स्वस्थ र अस्वस्थ व्यक्तिले लगाउने तरिका फरक छ। निरीक्षक श्रेष्ठ।
मास्क लगाउँदाखेरि चाहिँ हामीले जहिले पनि यो कानतिर हामीले जुन डोरी हाल्छौँ त्यो डोरीतिर चाहिँ हामीले समात्ने। यदि तपाईँ निरोगी हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ मास्कको निलो भाग चाहिँ बाहिरतिर र सेतो भाग चाहिँ भित्रतिर गरेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र यदि तपाईँ बिरामी हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ निलो भागभित्र सेतो भाग चाहिँ बाहिर गरेर चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र मास्कमा चाहिँ विभिन्न प्रकारको मास्कहरू पाउँछ। आज हामीसँग भएको मास्क चाहिँ यो चाहिँ सर्जिकल मास्क हो र यसमा चाहिँ माथिपट्टि एउटा चाहिँ रड हुन्छ। त्यो रडलाई चाहिँ हामीले माथिपट्टि नाकतिर हुने तरिकाले राख्नुपर्छ। कहिलेकाहीँ चाहिँ चिउरोतिर राखेको पनि देखिन्छ हामीले होइन, त्यो चाहिँ हामीले गर्नु हुँदैन। जस रड चाहिँ नाकको माथितिर राखेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ हामीले अब राख्छौँ। राख्दाखेरि चाहिँ जहिले नै हाम्रो यो नाकको यो भागदेखि चिउरोको यो भागसम्म चाहिँ पूर्ण तरिकाले चाहिँ छोपिएको हुनुपर्छ। र मास्क विभिन्न साइजको आउँछ, सानो मध्यम र ठुलो गरेर आउँछ। तपाईँको अनुहारमा कुन साइज राम्रो तरिकाले बस्छ त्यो आफूले नै याद गरेर चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ मैले मिडियम साइजको मास्क प्रयोग गर्न गइरहेको छु। र हामीले मास्क प्रयोग गरिसकेपछि हाम्रो यो जुन माथिपट्टि नाकको रड हुन्छ त्यसलाई चाहिँ राम्रोसँग थिचेर चाहिँ हाम्रो मुखको जुन सास फेर्दाखेरि नाकबाट सास फेर्दाको जुन हावा हुन्छ त्यो माथि नजाने तरिकाले, बाफ नआउने तरिकाले चाहिँ ठ्याक्क हामीले चाहिँ यो नाकमा चाहिँ मिलाउनुपर्छ। र चिउडो पनि हाम्रो सलक्क छोपेको हुनुपर्छ। यसरी चाहिँ हामीले मास्क लगाउँछौँ। मास्कमा कतै पानी पर्ने, फोहोर र चिल्लो पदार्थ लाग्ने भएमा तुरुन्त फेर्नुपर्छ। लगाइसकेपछि 6 देखि 8 घण्टासम्म चाहिँ निरन्तर रूपमा एउटै मास्कले हामीले प्रयोग गर्न सक्छौँ। तर बिचमा केही कारणले गर्दाखेरि यो मास्कमा पानी पर्यो अथवा फोहोर लाग्यो अथवा चिल्लो पदार्थहरू केही पर्यो, हामीले हेर्दाखेरि नै फोहोर देख्यो भने चाहिँ त्यो मास्क चाहिँ हामीले तुरुन्त अर्को नयाँ मास्क चाहिँ प्रयोग गर्नुपर्छ। मास्कलाई जसरी लगाइन्छ त्यसरी नै खोलेर व्यवस्थित रूपमा फाल्ने बानी गर्नुपर्छ। मास्क झिक्ने बेलामा चाहिँ हामीले कुरा के याद गर्नु पर्यो भन्दाखेरि जहिले नै हामीले मास्क चाहिँ कानको अघि जसरी समातेर हामीले डोरी समातेर प्रयोग गर्दाखेरि राखेका थियौँ त्यसरी नै डोरी नै समातेर चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। र विशेष गरेर चाहिँ मास्क प्रयोग गर्दाखेरि चाहिँ के देखिएको छ जनमानसमा भन्दाखेरि चाहिँ मास्क लगाउने, खोल्ने, राख्ने, झापाइते राख्ने, फोहोर ठाउँमा राख्ने, फेरि त्यही मास्क पुनः प्रयोग गरेको देखिन्छ। त्यस्तो गर्दाखेरि पनि मास्क चाहिँ फेरि दूषित हुन सक्छ। र हामीले चाहिँ निकाल्दाखेरि चाहिँ यसरी कानमा समातेर यसरी निकाल्ने। र यो मास्क चाहिँ हामीले सही तरिकाले जसरी लाउँदा निकाल्दा हामीले जसरी एकदमै मेहनत गरेर गरेछौँ त्यस्तै तरिकाले यसलाई पनि हामीले फाल्दाखेरि पनि एकदमै सही तरिकाले डस्टबिनमा लगेर फाल्न पर्यो। जहाँ पाए त्यही फोहोर फाल्यो भने यसमा भएको कीटाणुहरू, भाइरसहरू चाहिँ फेरि हाम्रो वातावरणमा फेरि छिर्न सक्छ अथवा अरूलाई लाग्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ निकालिसकेपछि तपाईँको फाल्ने बेला पनि सही तरिकाले हामीले चाहिँ डस्टबिनमा अथवा तपाईँको घरको कूडादानी कता छ त्यहाँ चाहिँ फाल्नुपर्ने हुन्छ। मास्क र सेनिटाइजर नियमित रूपमा प्रयोग गरे कोरोना भाइरसबाट सुरक्षित रहन सकिन्छ। दर्शकवृन्द, मास्क तथा सेनिटाइजरको प्रयोग सम्बन्धी प्रसङ्गपछि अबको क्रममा मेलमिलाप सम्बन्धी रिपोर्टको पालो। जिल्ला अदालत कास्कीमा मेलमिलाप केन्द्र मार्फत मिलापत्र हुने मुद्दाको संख्या घटेको छ। लकडाउनका कारण मुद्दाको संख्या घटेको जिल्ला अदालत कास्कीले जनाएको छ। प्रस्तुत छ यस सम्बन्धी सहकर्मी बिनु मसराङ्गीले तयार पारेको एक सामग्री। गत वर्षको तुलनामा मेलमिलाप केन्द्र मार्फत मिलापत्र हुने मुद्दाको संख्या कास्की जिल्ला अदालतमा घटेको छ। बितेका 3 आर्थिक वर्षको तथ्याङ्क हेर्दा मिलापत्र हुने मुद्दाको संख्या घटेको देखिएको हो। आर्थिक वर्ष 2075-76 मा कुल 72 थान मुद्दा मेलमिलाप केन्द्र मार्फत मिलापत्र भएकोमा आर्थिक वर्ष 2076-77 मा मेलमिलाप पत्र हुने मुद्दाको संख्या 47 थान मात्र रहेको छ। जिल्ला अदालत कास्कीका सूचना अधिकारी तथा शाखा अधिकृत रामचन्द्र उपाध्याय, मेलमिलापमा पठाइएका मुद्दाहरूमध्ये अघिल्लो सालबाट सरेको 31 थान है। अनि यो वर्ष मेलमिलापमा मान्यहरूले पठाएको 316, जम्मा हाम्रो यो वर्ष 347 थान मुद्दा पठाइएकोमा 47 थान मुद्दा मेलमिलाप भयो, 239 थान मेलमिलाप हुन सकेन है।
अहिले चाहिँ त्यसमा टोटलमा 347 मा अहिले 61 मुद्दा चाहिँ अहिले बाँकी छ पठाइएका मुद्दाहरूमा मिलमा पठाएको मुद्दाहरू त्यसमा बाँकी छ र अघिल्लो सालमा भन्दा यो साल चाहिँ मेलमिलापको सङ्ख्या कम भएको छ। लकडाउनका कारण मुद्दा दर्ता गर्नेको संख्या घटेको हो। मेलमिलापमा पठाइएको मुद्दाहरूमा जुन पक्षको कानून व्यवसायी मेलमिलाप प्रतिको सकारात्मक भए मेलमिलाप सफल भइन्छ। अधिकृत उपाध्याय कम हुनुमा एउटा त लकडाउनले गर्दा नि 4-5 महिनासम्म चाहिँ अब मेलमिलाप प्रक्रियामा मेलमिलाप गर्दा साथीहरू सम्झाउन पाइएन। अनि अर्को चाहिँ अब यो लगभग यो लकडाउन नभएको भए त लगभग अघिल्लो सालको तुलनाभन्दा बढी नै हो जस्तो देखिएको छ यो डाटाबाट है। अब यसमा चाहिँ मेलमिलापमा खास के हुन्छ भन्नुहुन्छ भने मेलमिलापमा पठाइएका मुद्दाहरूमा जुन पक्षको कानुन व्यवसाय चाहिँ यो मेलमिलापप्रति सकारात्मक हुन्छ भने ती मुद्दाहरू एकदम मेलमिलापमा सफल भएको हुन्छ। अब कुनै कानुन व्यवसायहरू यो मेलमिलाप प्रक्रियामा अलिकति उत्साहित हुनु भएन, त्यसलाई मेलमिलाप गर्नभन्दा नगरेमा आफूलाई फाइदा हुने जस्तो मान्नुभयो भने त्यस्ता मुद्दाहरू चाहिँ मेलमिलाप हुन धेरै गाह्रो हुन्छ है। आवत जावतमा सहज भएपछि बाँकी मुद्दा मिल्ने विश्वास व्यक्त गर्नुहुन्छ उपाध्याय। यो चाहिँ हामीले अब यो सङ्क्रमण अहिले फेरि अलि चाहिँ बढ्दो भनेर अलिकति सरकारले चाहिँ फेरि अब लकडाउनलाई बढाउने कि जस्तो गरेर अन्तर्जिल्ला हिँड्नै नपाउने जस्तो अवस्था छ होइन। यो अवस्था खुला भएपछि यो यी मेलमिलाप रहेको मुद्दाहरू चाहिँ रहँदैन। यही जिल्लाको पनि अब यो सङ्क्रमण छ, यहाँ मान्छेको भिड भयो भने त अब उहाँहरूलाई हामीले बोलाइएको छैन कि। मै पनि मेलमिलाप गर्दा हुँ, मैले पनि अब फोनबाट काउन्सिलिङ गर्ने छुट्टै यो कुनजना भेटेर पनि गरेको काम भइरहेको छ। अदालतको तथ्याङ्क अनुसार मेलमिलाप केन्द्रमा दर्ता हुने मुद्दाको संख्या भने आर्थिक वर्ष 2076-77 मा बढेको छ। आर्थिक वर्ष 2075-76 मा जिल्ला अदालतको मेलमिलाप केन्द्रमा दर्ता भएका मुद्दाको संख्या 305 थान रहेको छ भने आर्थिक वर्ष 2074-75 मा मेलमिलाप केन्द्रमा दर्ता भएका मुद्दाको संख्या 234 थान रहेको थियो। दर्शकवृन्द, मेलमिलाप सम्बन्धी प्रसङ्गपछि स्वास्थ्य सुरक्षा मापदण्ड उल्लङ्घन सम्बन्धी प्रसङ्गको पालो। पछिल्लो समयमा कोरोना संक्रमित बढ्दै गएको अवस्थामा विभिन्न कार्यालयमा स्वास्थ्य सुरक्षा मापदण्ड उल्लङ्घन गरेको पाइन्छ, जसले गर्दा कोरोना भाइरस संक्रमितको अझै डर बढिरहेको छ। अबको क्रममा प्रस्तुत छ यस सम्बन्धी सहकर्मी बिनु मसराङ्गीको एक सामग्री। विश्वमा महामारी रूपमा फैलिएको कोरोना भाइरसका कारण भएको लकडाउन फिर्ता भएपछि पनि सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्ड कायमका लागि सर्वसाधारणलाई बारम्बार आग्रह गरिएको भए पनि धेरैले जानाजान नियम उल्लङ्घन गर्छन्। प्रमुख जिल्ला अधिकारी कास्कीका ज्ञान प्रसाद ढकाल। सरकारले लकडाउन फिर्ता लिइसकेको अवस्थापछि चाहिँ हामीहरूले सरकारले जुन स्वास्थ्य सुरक्षाका मापदण्डहरू बनाएर सेवाहरूलाई अलिकति हल्का गर्ने खोल्न अनुमति दिएको थियो, त्यसलाई हामीले चाहिँ नि सर्वसाधारणलाई त्यो सरकारले बनाएको नियमहरू चाहिँ नि पालना गर्नुहोस् र यहाँहरू आफू पनि सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित हुनको लागि सचेतना अभिवृद्धि गर्नुहोस् भनेर हामीले बारम्बार आह्वान गरिरहेका छौँ। र यो आह्वान हामीले मात्रै होइन, सबै सरकारी कार्यालयहरू, सबै सङ्घ संस्थाहरू, सबै निकाय, मिडियाहरू सबैले गर्नुभएको छ। त्यति हुँदै पनि व्यक्तिहरूले बुझ्दै पनि अझै पनि अलिकता हेरचेक्राइ गरेर चाहिँ नि जुन स्वास्थ्य सुरक्षाको मापदण्ड छ, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने, सोसल डिस्टेन्स कायम गर्ने, भौतिक दूरी कायम गर्ने, यिनमा भने अझै पनि हेरचेक्राइ भएको छ। मापदण्ड पालना नगरेका नागरिकलाई कारबाही गर्नुका साथै विभिन्न माध्यमबाट सतर्कता अपनाउनका लागि सूचना प्रवाह गर्दै पनि मापदण्ड उल्लङ्घन भएको अधिकारी ढकालले बताउनुभयो। मापदण्ड पालनाका लागि सरकार एक्लैको प्रयासले हुँदैन, सामूहिक प्रयास हुनुपर्छ, तब मात्र कोरोना भाइरस संक्रमण नियन्त्रणमा आउँछ, जसकारण सबैलाई साथ दिन अनुरोध गर्दछु ढकाल। कारबाही छ, हामीले बिचमा कारबाही पनि गरेका छौँ होइन। अब व्यक्तिहरूलाई समातेर ल्याएर जरिमाना पनि गरेर सचेत गराएर आगामी दिनमा त्यस्तो नगर्ने गरेर प्रतिबद्धता गराएर पनि गरेका छौँ। व्यक्तिलाई बाटोमा समातेर होल्ड गरेर एकछिन राखेर उहाँहरूलाई बुझाएर गरेका छौँ। हामीले सचेतना अभिवृद्धि गर्नको लागि माइकिङ पनि गरेका छौँ। बाटोमा प्रहरीहरूलाई प्ले कार्ड लिएर चाहिँ नि
त्यो पनि गर्न लागेका छौँ। यदि हुँदाहुँदै पनि मिडियाहरूले पनि दैनिक सूचनाहरू सम्प्रेषण गरिरहनु भएको छ, विभिन्न संस्थाले सहयोग गरिरहनु भएको छ, राजनीतिक दलहरूले पनि आह्वान गरिरहनु भएको छ, भनिरहनु भएको छ। त्यति हुँदाहुँदै पनि अझै अलिअलि चाहिँ यसमा चाहिँ उल्लङ्घन भएको छ। त्यसमा हामीले चाहिँ नियमित रूपमा अनुगमन गरेका छौँ र हामी सबैको साझा प्रयासबाट चाहिँ अब यो कोरोना सङ्क्रमणलाई चाहिँ नियन्त्रण गर्नु चाहिँ जरुरी छ। सबै नागरिकले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरे कसैलाई कारबाही गर्न नपर्ने तर्क गर्नुहुन्छ ढकाल। उहाँहरूले पालना गर्नु पर्यो। यो हाम्रो लागि होइन, सरकारको लागि होइन, यो उहाँ सम्बन्धित स्वयं व्यक्तिको लागि हो, उहाँको परिवारको लागि हो, उहाँको समाजको लागि हो, राष्ट्रको लागि हो भनेपछि उहाँहरूले बुझ्नु पर्यो। उहाँहरूले बुझ्नु भएको छ, हेरचेक्राइ गर्नु भएको छ, तर हेरचेक्राइ गरिदिनु भएन, गलत काम गर्नुभयो। त्यसको चाहिँ पालना जुन स्वास्थ्य सुरक्षाको मापदण्ड छ त्यो पालना गर्नु भएन भने हामीले कानुनबमोजिम कारबाही गर्नुपर्छ। त्यो कारबाही गर्न हामीले नपरोस्। यहाँ सचेत नागरिकले आफ्नो भूमिका चाहिँ निभाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्ड सबैले पालना गरे बढ्दो कोरोना भाइरस संक्रमितलाई नियन्त्रणमा ल्याउन सकिन्छ। स्वास्थ्य सुरक्षा मापदण्ड उल्लङ्घन सम्बन्धी प्रसङ्गपछि अब आजको अन्तिम प्रसङ्ग। पोखराको नयाँ बजार स्थित बन्दै गरेको ट्राफिक प्रहरी भवन निर्माण अन्तिम चरणमा पुगेको छ। भवन अबको 2 महिनापछि हस्तान्तरण गरिने भएको छ। विविध समस्याका कारण भवन निर्माण सम्पन्नमा ढिलाइ भएको जनाइएको छ। अबको क्रममा आजको अन्तिम सामग्री सहकर्मी बिनुले तयार पार्नु भएको ट्राफिक प्रहरी भवन सम्बन्धी यो रिपोर्ट। 3 वर्ष अघि शिलान्यास भएको भवन 1 वर्षभित्र सम्पन्न गरिने भनिए तापनि विविध समस्याका कारण भवन निर्माण सम्पन्न हुन सकेको छैन। जिल्ला ट्राफिक प्रहरी कार्यालय भवन निर्माण समितिका अध्यक्ष दिलीप राज श्रेष्ठ। यो जिल्ला ट्राफिक प्रहरी कार्यालय भवन निर्माण 2075 साल 3 महिना 1 गते हामीले तत्कालीन अवस्थामा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी र डिआइजी दानसिंह बोहराज्यूको हातबाट हामीले यसको शिलान्यास गऱ्यौँ र यस भवनलाई हामीले 1 वर्षभित्रमा समाप्त गर्ने हाम्रो जुन गुरु योजना थियो त्यो योजना अन्तर्गत हामीले आफ्नो कामलाई अगाडि बढायौँ। तथापि तत्कालीन अवस्थामा हामीलाई केही अप्ठ्याराहरू परिस्थितिहरूको कारणले यो भवन आज 2 वर्ष गएको असाढ मसान्तमा 2 वर्ष पुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यो भवन अब छिटै सम्पन्न हुने तर्कमा चाहिँ छ र लकडाउनका कारणहरूले गर्दा यो भवन निर्माणमा केही ढिलाइ भएको हो। तर पनि हामीले लकडाउनको अवस्था पनि केही कामहरू चाहिँ सुचारू गरिरहेका थियौँ। यसमा कुनै अन्य समस्याहरूले यो ढिलो भएको चाहिँ होइन। भवन निर्माण अन्तिम चरणमा पुगेको र अबको 2 महिनामा ट्राफिक प्रहरीलाई हस्तान्तरण गर्ने अध्यक्ष श्रेष्ठले बताउनुभयो। यो भवन अब 1 महिनाभित्रमै कम्प्लिट त करिब भइसक्यो। अब यसको फर्निसिङ, यसको रङरोगन बाँकी छ, त्यो बाँकी हो। अब अन्तिम चरणमा पुगिसकेको पोखराको नागरिक समाजको कुरा गर्नुपर्दा, पब्लिकको कुरा गर्नुपर्दा पोखरेलीहरू अति नै मन भएका, अति नै सहयोगी भावना भएका व्यक्तित्वहरू मैले पोखरा क्षेत्रभित्र यो गण्डकी प्रदेश क्षेत्रभित्र पाउने गरेको छु। अझ पनि जसले हामीलाई कमिटमेन्ट गर्नुभएको छ, यस भवन निर्माणको लागि सहयोग गर्ने वचन दिनुभएको छ, उहाँहरूको सँग पैसा हामीले उठाइरहेका छौँ र यो भवन अब 2 महिनाभित्र हामीले सम्पन्न गरेर यसलाई ह्यान्डओभर गर्न पनि सक्छौँ। पोखरा 9 नयाँ बजार स्थित बन्दै गरेको भवनका लागि सहयोगी दाताहरूको सहयोगमा निर्माण गरिएको हो। भवन निर्माणका लागि 2 करोड बढी खर्च लाग्छ। श्रेष्ठ 8 रोपनी जग्गामा यो फैलिएको छ र चाहिँ यसमा 13 कोठे भवन हामीले बनाइसकेका छौँ, जसमा ब्यारेक पनि छ, तपाईँको ब्यारेक पनि बनाइसकेका छौँ। सम्पूर्ण यहाँका चाहिँ भौतिक संरचनाहरू बन्दैछन्। त्यस कारणले गर्दा कसैले भौतिक सामग्रीहरू सहयोग गर्नुभएको छ, कसैले पैसा सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा पनि हाम्रो 2.5 करोड रुपियाँ खर्च भए तापनि, यहाँ लागत लागे तापनि त्यसमा हामीले 60 लाख रुपियाँ पैसा क्यास उठाइसकेका छौँ। निर्माण सामग्रीहरू जो विभिन्न सङ्घ संस्थाहरू प्राप्त भइरहेका छन्। उहाँले सरकारबाट अपेक्षा गरिएको भन्दा थोरै आर्थिक सहयोग आएको भन्दै पुनः सहयोगको अपेक्षा गर्नुहुन्छ। सङ्घीय सरकारबाट हामीलाई आर्थिक सहयोगलाई हामीले विभिन्न चरणमा चाहिँ नि पहल गऱ्यौँ। स्थानीय सरकारले त सहयोग गर्यो, तर सङ्घीय सरकारबाट हामीलाई चाहिँ नि प्रदेश कोबाट बजेट आएको भनेको जम्मा हामीले धेरै प्रयास गर्दा 5 लाख पायौँ। तर मैले के भन्छु भने हाम्रो व्यवस्थापकीय कमजोरी भएका कारणले हो या सङ्घीय सरकार अथवा स्थानीय सरकार, केन्द्र सरकारको
यो मतलब काम गर्ने जुन डिभाइड तरिका नमिलेर हो त्यहाँबाट ठुलो सहयोग जुन हामीले अपेक्षा राखेको त्यो किसिमको सहयोग चाहिँ नि हामीले पाएका छैनौँ। मलाई अनुरोध गर्न चाहन्छु केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारलाई म अनुरोध गर्न चाहन्छु कि जिल्ला ट्राफिक भवन निर्माणको लागि उहाँहरूलाई सहयोग गरिदिनुहोस्, यहाँ आइदिनुहोस्, हेरिदिनुहोस्। पोखराको यो पहिलो पूर्वाधार हुन्छ, सुरक्षा पूर्वाधार भनेको नागरिक सुरक्षाको पहिलो पूर्वाधार, पहिलो आधार हो भन्न चाहन्छु। अहिलेको जिल्ला ट्राफिक प्रहरी भवन धेरै पुरानो संरचना भएकोले कार्यालयको काम गर्न र कर्मचारीहरूलाई बस्नका लागि धेरै समस्या भएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख तथा प्रहरी निरीक्षक सन्तोष रोका। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की को कार्यालय भवन धेरै पुरानो र जीर्ण भइरहेको अवस्थामा र यहाँ बस्ने सबै कर्मचारीहरूको लागि जुन आवास छ त्यो पनि अत्यन्तै पुरानो भइसकेको र छानाहरू पनि पुरानो भएर चुहिने भइसकेको र कार्यालय सञ्चालनको लागि थोरै ठाउँमा साँघुरो ठाउँमा सबै कार्यालयहरू सबै शाखाहरू एकै ठाउँमा राखेर सञ्चालन गर्नुपर्ने अवस्था रहेको र पार्किङको सबभन्दा ठुलो समस्या सेवाग्राहीलाई पार्किङको र हाम्रै कार्यालयको सवारी साधनहरूलाई पनि पार्किङको अत्यन्तै अभाव रहेको कारणले गर्दाखेरि समस्या अत्यन्तै समस्याग्रस्त छ। ट्राफिक व्यवस्थापन तथा प्रभावकारी भूमिका निर्वाहका लागि नवनिर्मित भवनमा सहज हुने विश्वास व्यक्त गर्नुहुन्छ प्रमुख रोका। प्रभावकारी ढङ्गबाट कार्य सम्पादन गर्नको लागि, सेवा प्रवाह गर्नको लागि र ट्राफिक व्यवस्थापनमा चुस्त दुरुस्त ढङ्गबाट खटिनको लागि र व्यवस्थापनमा प्रभावकारी भूमिका निर्वाह गर्नको लागि पनि यो हामीलाई अहिले भइरहेको अफिस कार्यालय भवन ब्यारेक अत्यन्तै असुविधाजनक रहेको कारणले गर्दाखेरि अहिले जुन नयाँ नवनिर्मित जुन यो भवन छ यसमा चाहिँ हामीले प्रशस्त मात्रामा पार्किङको व्यवस्थापन गरिएको, सबै शाखाहरू तयार गरिएको र ब्यारेक प्रशस्त रहेको, पर्याप्त रहेको र खाना बस्नको लागि सबै राम्रो व्यवस्थापन भएको हुनाले यहाँबाट कार्य सम्पादन गर्दा ट्राफिक व्यवस्थापन पनि प्रभावकारी हुने, प्रहरी कर्मचारीको यहाँ रहने ट्राफिक प्रहरी कर्मचारीको पनि मनोबल पनि उच्च रहने चाहिँ हामीलाई लाग्छ। सरकारी तथा गैर सरकारी भवन निर्माण तथा विकासका काममा सबै एकजुट भए मुलुकको विकासले फड्को मार्नेछ। अवस्थ दर्शकवृन्द, यिनै सामग्रीसँगै यो कार्यक्रममा आजलाई यति नै। अर्को हप्ता यस्तै सामग्रीहरूसहित उपस्थित हुनेछु। आजको कार्यक्रमबाट सहकर्मी द्वय पुष्प दाहाल र बेनु मसराङ्गी सहित प्राविधिक साथी सन्तोष बेक र राजेश बलकोटीका साथ म पनि आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।